Today we will learn about angles, the different system in which angles are expressed in, and different types of problems that are given in Madhyamik examination from angles. Children who know, if there are two lines intersecting with each other, then this is the angle, this is called the angle formed between the two lines. This angle is expressed in two systems. Degrees, you know, 60 degree, 30 degree, 40 degree, like that. That is called sexagesimal system or sexagesimal unit. So in sexagesimal unit, angles are expressed in degrees. And another system is circular system, where the angles are expressed in pi or radian. Okay, for example, pi by 3, pi by 2. Alright. Okay. Now first of all, let us learn how to convert degrees into radian and radian into degrees, or sexagesimal to circular and circular to sexagesimal. It's very easy. If it is 60 degree, if I have to convert it into pi, then you multiply with pi by 180. Okay, 60 and 180 cancels 3 times. So 60 degree is in sexagesimal system, pi by 3 is in circular system. So what you are going to do, you are going to multiply that angle in degree with pi by 180. Pi by 180 ले degree लाई multiply गर्यो भने answer pi मा आउँछ, अनि pi मा आयो भने circular system मा आयो. Okay, similarly, if we want to convert radian into degree, radian लाई या circular लाई sexagesimal मा convert गर्नु हो भने चाहिँ ठीक उल्टा, pi by 180 को जग्गामा 180 by pi मा pi ले multiply गर्नुपर्छ. जस्तै pi by 3 दिएको छ भने 180 by pi ले multiply गर्नु, pi काटिन्छ अनि आन्सर आउँछ डिग्रीमा. सो pi मा चाहियो भने pi माथि 180 डिग्री तल, डिग्रीमा चाहियो भने 180 डिग्री माथि pi लाई तल राख्नु, आन्सर आउँछ. You study these and then you do these DIY questions. Now here is one special type of question. I will explain it to you. Check it out. See the 3 angles of a triangle. Out of the 3 angles of a triangle, if 2 angles are given, then you have to find the third one. ट्रायंगल को 3 वटा इंटेरियर एंगल्स में कुनै दुईटा को भ्यालु दिएको छ भने थर्ड को भ्यालु खोज्नुपर्छ हामीले. जस्तै यहाँ फर्स्ट को 65 डिग्री दिएको छ, सेकेन्ड को पाई बाई 12 दिएको छ. अनि इफ इट इज गिवन इन पाई, देन अलवेज कन्भर्ट इट इन्टु डिग्री फर्स्ट इन अर्डर टु एप्लाई द फर्मुला. फर्मुला एप्लाई गर्नुको लागि जहिले पनि हामीले पाई भ्यालुलाई चाहिँ डिग्रीमा कन्भर्ट गर्नुपर्छ. सो पाई बाई 12 भनेको 15 डिग्री हो. सो फर्स्ट एंगल चाहिँ 65 डिग्री, सेकेन्ड एंगल चाहिँ 15 डिग्री, थर्ड एंगल खोज्नुपर्छ. इट इज भेरी इजी. वी नो दैट इन केस अफ अ ट्रायंगल यो 3 वटा एंगललाई इंटेरियर एंगललाई जोड्यो भने 180 डिग्री हुन्छ डिग्रीबाट के, नट पाई. सो फर्स्ट प्लस सेकेन्ड प्लस थर्ड एंगल गिव्स अस 180 डिग्री. कन्सेप्ट हो, ट्रायंगल को कन्सेप्ट हो. ओके, आई हैव रिटन इट आउट हियर. सो यो 3 वटामा कुनै दुईटा देख्छ भने एउटा त आइहाल्छ, किनभने एउटा इज इक्वल टु साइन छ, एउटा भेरिएबलको भ्यालु त आइहाल्छ. सो 65 र 15 दिएको छ. ओके, अनि x डिग्री भयो. सो 65 प्लस 15 80 भयो, प्लस x, यो त एड हुँदैन, अनलाइक टर्म्स हो. सो प्लस 80 यता आउँदा माइनस 80 हुन्छ. सो x डिग्री इज इक्वल टु कति भयो, 100 डिग्री भयो. अब डिग्री इज इट इन, इट इज इन सेक्साजेसिमल सिस्टम. ओके, डिग्री चाहिँ सेक्साजेसिमल सिस्टममा छ. तर तिमीलाई इफ इट इज आस्क्ड इन सर्कुलर, ओके, सर्कुलरमा सोध्यो भने पहिला त आन्सर डिग्रीमा आउँछ, अनि त्यो डिग्रीलाई पाई बाई 180 ले मल्टिप्लाई गर्नु, पाईमा आइहाल्छ. सो थर्ड एंगल कति रहेछ, 100 डिग्री, अनि सेक्साजेसिमलमा सर्कुलरमा हो भने 5 पाई बाई 9 हुन्छ. ओके, सो 3 वटा एंगल भयो, 65 प्लस 15 प्लस 100 जोड्यो भने 180 हुन्छ. ओके, दिस इज स्पेशल काइन्ड अफ प्रब्लम. This is another example, same question. Okay, दुईटै डिग्री में दिएको छ. फर्स्ट एंगल एंड सेकेंड एंगल आर गिवन, थर्ड यू हैव टू फाइंड. सिमिलरली, okay, फर्स्ट एंगल सेकेंड एंगल गिवन, थर्ड यू लेट इट एज x डिग्री, देन यूज दिस फर्मुला. फर्स्ट एंगल प्लस सेकेंड एंगल प्लस थर्ड एंगल, तीनटा एंगललाई जोड्यो भने 180 आउँछ. हामीलाई थाहा छ ट्रायंगलको कन्सेप्ट. सो जोड्नु, 150 हुन्छ, उता लानु. ओके, सो सेक्साजेसिमलमा सोध्यो भने व्हाट इज द भ्यालु अफ द थर्ड एंगल, 30 डिग्री. तर इफ आस्क्ड, सोधेको भा, इफ यू आर आस्क्ड टू फाइंड दिस
third angle in circular, then what you are going to do is you are going to convert the degree into pi. Kasari, how you are going to do it? Multiply it with pi by 180. Cancel. Okay. So here is one DIY question that you can do. Okay, here we have one special question. Here out of the three angles, two are not given, but all three are given, but they are given in ratio. Ratio ma दिएको छ. Okay. डाइरेक्ट नदिएर तीनवटा एंगललाई रेशियोमा दिएको छ. फर्स्ट एंगल, सेकेन्ड एंगल र थर्ड एंगल चाहिँ कति रेशियोमा छ? 2:5:3 रेशियोमा छ भनेर भनेको छ भने what you are going to do? You have to find the value of all the three, or only the smallest one or the largest one. So यस्तो रेशियोमा दिएको छ भने what you do? You let each ratio to be x. Okay, अनि फर्स्ट एंगल हुन्छ 2x, सेकेन्ड एंगल हुन्छ 5x, थर्ड एंगल हुन्छ 3x. अनि यो x, what is x? We don't know. x को भ्यालु खोज्नुको लागि we have to use this formula. Okay, so हामीलाई थाहा छ तीनटा एंगल जोड्दाखेरि 180 डिग्री हुन्छ. So फर्स्ट एंगल 2x, 5x, 3x जोड्नु, x लाइक टर्म्स 10x हुन्छ, यो 10 तल झर्छ, अन्त x को भ्यालु 18 हुन्छ. ओके, x को भ्यालु कति पनि आउन सक्छ, यहाँ 18 आएको छ. सो x आयो भने फर्स्ट सेकेन्ड थर्ड को भ्यालु त आइहाल्छ. 2 पछि 118 हाल्नु, 5 को पछि 18 ले मल्टिप्लाई गर्नु, 3 को पछि 18 ले मल्टिप्लाई गर्नु, you'll get the angles in degree. Okay, अनि तीनैवटा एंगल डिग्री में खोज्नु भन्ने आन्सर आयो. तर यसमा if you are asked to find the smallest कि चाहिँ largest भन्यो भने चाहिँ you have to find the smallest. Which one is smallest out of 36, 90 and 54? 36 डिग्री हैन. त्यो 36 डिग्रीलाई सर्कुलरमा खोज भनेछ. सो पाई बाइ 180 ले मल्टिप्लाई गरेर पाई बाइ 5 हुन्छ. लार्जेस्ट कति हो? 36, 90 and 54. आउट अफ दिस 3, 90 इज द लार्जेस्ट. सो 90 लाई लार्जेस्ट एंगल खोज्नु भन्यो भने लार्जेस्ट एंगललाई सेक्साडेसिमलमा डिग्रीमा हो भने 90 हुन्छ, पाईमा हो भने मल्टिप्लाई इट विथ पाई बाइ 180, यु विल गेट इट एज पाई बाइ 2. ओके, राइट. Similarly, here you have one DIY question. Do it to find the greatest value in the circular system. Okay, you will get the answer as 4 pi by 9. Try.